Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि मासु खिर चामलको भात मात्रै खाएर हुँदैन अब मारी काँक्रोजेको बुढीसँग नखत पनि झार्नु पर्छ बुझ्यौ अरे त्यो के जाति स्क्यानोलोजी स्क्यानोलोजी भन्ने रोग हेर्नु मलाई यो होइन अर्कै हस्पिटल लैजा यिनीहरूको अनुहार देखेँ भने तनावले म झन् बिरामी हुन्छु सर नमस्ते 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 केही काम थियो कि सर खासमा त्यो वनमा वनकुखुरो मार्ने कालेज मार्ने तस्कर गर्ने तस्करी मेरो बुढो भनेर समाउनु भएको थियो नि ऊ होइन मेरो बुढोको जस्तो हुलिया बनाएर डेढलो कपाल हालेर तस्करी गर्ने मान्छे अर्कै रहेछ को रहेछ त थाहा छ तिमीलाई सर त्यो त थाहा छैन तर त्यो पाडे हजुर बुवाको कटेजमा छ ए डुकु सुतेर मात्रै खानु पुग्छ शिकार गर्न जानु परेन अब नातिकी बुढीले पनि बुढो भन्दै के परिकारहरू ल्याउँथे अहिले ल्याउन छोडी गई अब आफै जुट्नु पर्यो नि त शिकारमा पाँडे बरो मलाई त ज्वरो आएर शरीर कट कट खाएर म त सक्दिनँ एकदमै गाह्रो भएको छ मेरी आमै नि जोइन्टे टङ्ग्रियो यो डुकु ढलो फेरि ए ढोनाकी अब त जान पर्ने हो नि त मसँग वनकुखुराहरू टिप्न म जाने हुन्छ काका
त्यसो भएदेखि यो डुकुले लगाएको 2 लाख तैँले लाउनु पर्यो नि त अब होइन 2 लाख हुन्छ ठ्याक्कै काँक्रोजी नाति जस्तै देखिएन त ल त्यसको 1.5 लाख तेरो 2 लाख किन चाहिँ यसको नाम 1.5 लाख राखेको रहेछ भनेदेखि लक लाग्दो रहेछ नि त अब हामीलाई चाहिँ गुड लक होइन त लैजाउँ जाउँ लाटेसम्म फटा कक्रोचको जस्तो कपाल बनाएर वन कुखुरा माने त जयन्त पो रहेछ होइन म कहाँ हुनु सर म अहिलेसम्म जङ्गल त गा छैन गएको रहन्छस् तेरो हुलियाबाट चिनिन मैले तैँले सफाइ दिनु पर्दैन बुझिस् है केटा पक्रिहालेलाई म होइन सर हो कि होइन अहिले अनुसन्धान गरेपछि थाहा हुन्छ बुझिस् है केटा यसलाई लिएर हिँड होइन म होइन म होइन काका लौ न ए काका लौ न ए काका हे आमा हो धन्य यो भाइरल ज्वरो आउनाले म बचेको हेर कहिलेकाहीँ त यो रोगले पनि मान्छे बचाउँदो रहेछ हो जहिले वन कुखुरो टिप्दै कुद्ने म चौकी जाने यो जयन्ते हा चुप लागै त डुकु हेर त अब यो जयन्ते फसेको मेरी आमै हले सिथानको त्रिशूला साइली माइली जाउँ डाँडै काटी हो रेलमा यो मायाका गई बिर्सुला साइली माइली जाउँ डाँडै काटी हो रेलमा भोल फने जाउ न खटमै भो बर्बादै भो नि होइन के भयो के बर्बाद भयो पाडे जोइन्टेलाई पुलिसले समात्यो नि त आहो पुलिसले समात्यो रे अनि पुलिसको कामै समात्ने हो त नि काको चाहिँ नयाँ कुरा भयो त यो त्यस्तो होइन के गल्फ नि भएको के भनेदेखि नि यो जयन्ती यो तातो झोल सुरुप पाटल ए भनेपछि त गुलेली मास्टर सिकार गर्ने बोले त बटारेको कपाल लगाएर कुखुरा उठाउने फसु जयन्ते बिचो रमाइलो पो भएछ त जयन्तेको त ल्याउन गल्फने जयन्तेलाई जसरी पनि निकाल्नु पर्यो मेरो भतिजो त सरी नि भयो त जेलमा आहो ओइ ल अब यसो गर हौ पुलिसलाई पैसा खुवा पुलिसले पैसा खान्छ पैसा खुवा पुलिसलाई पैसा खुवाइस् भने जयन्ती निस्क्यो त पछि तपाईँले लगाएर भित्र आएको
आफ्नो घरमा जान्न भन्नुहुन्न ज्वाइँ साहब? छोरी लिन पनि आएकी थिइन्, भोलि बिहानै घर जानु, यसरी झगडा गरेर हुँदैन ज्वाइँ साहब। मेरो घर हो भन्ने कुरा महसुस गराउनु पऱ्यो नि त मलाई। हजुरको ज्वाइँलाई कसैको घरमा घर टोकसो हुन्छ, बसी खाना दिँदैन भने हजुर सहन सक्नुहुन्छ? यो भात हजुरलाई रुच्छ? ज्वाइँको माया लाग्दैन? लौ त, ज्वाइँको माया लाग्छ नि, किन नलाग्नु? माया लाग्दछ नि त अनि। कके खै त बुहारी, जस्तो हुन्छ। मैले केही भनेको पनि थिएन बुवा, सामान्य कुरामा कुरा नबुझेर घरै छाडेर उता ससुराले गएर बसेका छन्। होइन, आजको कुरो हो यो? आजै त अघि दिउँसो उता बुवाको अगाडि रोएर बेइज्जत गरेर अलिअलि गरेका छैनन् बुवा। अझ म त लिन पनि गएको, तपाईँ र म मिलेर टोकसो पनि गरेँ मरे। तपाईँको किचकिच धेरै भयो भनेर तपाईँलाई समेत आरोप लाउँदै थियो बुवा। मैले हिँड्नु जाउँ म लिन आएकी भनेको, त्यस्तो घरमा जानै छैन भनेर आउँदै आएनन् बुवा। उता बुवाको अगाडि बेइज्जत भयो बुवा यो त। ए है ए है, कुरो त्यस्तो पो रहेछ? बान त ससुराली पो मुन्टेको छ। सक्किगोनि सक्किगोनि। डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनि, पावर्ड बाई डिश होम 5 & 8 एन्ड गोदरेज एक्सपर्ट हेयर कलर। सक्किगोनि। सम्धीजू नमस्कार। ए सम्धीजू नमस्कार नमस्कार, उतै बसौँ न। हजुर। के भएको सम्धीजू, ज्वाइँ साहब घरै छोडेर यता आएर बस्नु भएको छ? मैले त केही कुरै बुझिनँ। एकरो रुनुहुन्छ, त्यो घरमा त म जान्न बुवा भन्नुहुन्छ, के भएको सम्धीजू ज्वाइँ साहबलाई? केही भएको होइन सम्धीज्यू, त्यो बाँधको बोसो लाग्यो के त भन्दाखेरि आखिरमा हो नि त। त्यति राम्री बुढी छिन्, त्यति राम्रोसँग घर सम्हालेकी छिन्, खासै भएको पनि केही रहेन रहेछ। सामान्य कुरामा झगडा परेर घर छोडेर ससुरालीमा आएर बसिया रहेछ। ठिकै छ, म लिन आएको छु, म लिएर जान्छु। खोइ कहाँ छ त्यो? भित्र बसेर रुँदै हुनुहुन्छ होला। ए ज्वाइँ साहब, ज्वाइँ साहब बाहिर आउनु त। ज्वाइँ साहब बुवा आउनु भएको छ लिन, अब घर जानुपर्छ। ए सूर्यका ससुरा आएका रहेछन्, ससुरालाई लिन पठाइछ होइन? तर बुवा म तँ घर जान्न। ए होइ ए होइ, होइन है कुवाकु बाबु, के भएको हँ त भन् त? अब सामान्य कुरामा बुढाबुढी झगडा गरेर रिसाएर चाहिँ घरै छोडेर ससुरालीमा आएर बस्छन् त भने, म लिन आएको छु, ल हेर लजु। तिम्री बुहारीले मलाई कम टोकस चाहिँ हेर्नु त बुवा, त्यही बुहारीको लैलैमा लागेर यो ससुरा भनौँ त मलाई लिन आएका अरे। तर म त्यो घर जाँदै जान्न, के भन्छ मलाई पिन्छ गति छ? बुढीसँग झगडा पर भनेर ससुरालीमा आएर रुन्छन्, बेच जति लाज सरम नभएको बाँध तँलाई घर जस्तै। देख्नु भयो नि बुवा, सूर्यको ससुराले मलाई कसरी कुट्छ, घरमा पनि यही हो, कुन दिन मलाई मार्छ। नचाहिने कुरा गर्छस् बाँध तँलाई त म। म जान्छु तँ घर, म जाँदै जान्न।
हेर त अब त्यो बाणलाई खोजेको तपाईँकै नाक उड्यो। यो बाणलाई केमा चित्त नबुझेको, किन यसो गरेको मैले केही बुझ्नै सकिनँ। सम्झिज्यू, अब घरमा बुहारी एक्लै छिन्, त्यसै छोड्न पनि भएन, घर जानै पर्यो। ल त सम्झिज्यू, अहिले चाहिँ म लागेँ। अब हजुरको पनि यो नाथ्री फुटेको छ, यसलाई उपचार गर्नु होला। सक्नुभयो भने यसलाई सम्झाएर घर पठाइदिनु होला। हस् त। ए ज्वाइँ, तपाईँ खुर्को बाहिर आउनुहोस् त, घरकै आउनुहोस् त। म जान्न बुवा, जो लिन आए पनि म त घर जान्न। यही ससुराले मेरो रुँदै बस्छु। मरे मानेन नि, दाउरे दाउराले हान्न खोज्दा पनि सम्झिज्यूको पछाडि गएर लुको। अनेक गरे, केही गरे नि आउनु मानेन। ए म त सक्दिनँ है, तिमीहरूको झगडा हो, आफै मिलाउनु, आफै लिन जानु, आफै फकार लिएर आउनु। सुरक्षाको केटा हिजोदेखि यहाँ आएका छन्, खालि रोगो रोइ गर्छन्। के भएछ त त्यस्तो? खै सुरक्षा र उसका ससुराले हेपे अरे, त्यो घरमा टोकसो भयो, बस्न सक्दिनँ भनेर यहाँ आएर बसिया छन्। बसे मात्र त हुन्थ्यो नि, रोएर मर्नै लागे ज्वाइँ। कस्ता मान्छेलाई चाहिँ बहिनी दिएछ? घरमा के भयो भनेर ससुरालीमा आएर रुएर बस्न त कोही केटा मान्छे? सुरु के भएको? केही भएको होइन दादा, सामान्य कुरामा डिस्कस भएको हो। त्यति कुरामा घरै छोडेर आएर यहाँ बसेर रमिता देखाइरहेको छन्। अब ऊ घरै नजाने हो भने म पनि यहीँ बस्ने हो। हिजो पनि लिन आएकै हो, अघि पनि बुवा लिन आउनु भएको थियो। जाने नमानेपछि के गर्नु? अब म पनि यतै बस्ने हो। ए ज्वाइँ, बाहिर आउनुहोस् त। ल भन्नुहोस्, खास कुरा के हो? यसले नि दाइ, यसले र यसका ससुराले मलाई यस्तो सम्झ गरेका छन् नि, राखिनको कचकच। एक दिन शान्तिले बस्न पाइनँ म त घरमा दाइ। हे त लात पचाएर बोलेको दाइ, यसले चाहिँ मेरो कुरै नबुझी घरबाट ठर्काएर हिँडेको, यत्रो यत्रो कुरामा कराउँछ। के भनिस अरे, यहाँ बुवा र दाईका अगाडि कुरो बनाउँछस् कुरो उठे? दाई कामै नलाग्ने मान्छे छ यो। त चाहिँ काम नलाग्ने छस्, मेरो दाईको अगाडि मलाई नराम्रो बनाउँछस्, मेरा माइतीमा आएर तेरा ठुला कुरा। तँ चुप, मेरो प्यारो ससुराली हो यो। त चुप कि म चुप, अब देख्छस। केटाकेटी जस्तो
यत्र भइसक्यो अब त व्यापारिक हुनुपर्ने होइन सामान्य घर झगडा हुँदा घरमै मिलाउनु छैन यहाँ आएर रमिता देखाउने तिमीहरू दुइटै यहाँबाट घर जान्छु जाँदैन हो तिमीहरू कुदिहाल्छु कि दुइटैले बजाउँ अलि हप्की तप्की नपुगेको बुवा यिनीहरूलाई यी दुइटै काम नलाग्ने छन् Sakkigoni! Sakkigoni! Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! Budo ko kapal lo thi hai na toh? Ani budi ko chai lusan da kapal? Ya buara daiga agari mero kotra bezit bo, thasa thang lai? बुवा र दादाको अगाडि किन भक्कु नभएको कुरा गरेको त अनि कस्तो थाङ्ने जस्तो ज्वाइँ भन्ने भएन अब मेरो केही पनि बिग्रा छैन बुझिस् अझै पनि मेरो वेट चाहिँ घटाएको छैन बरु तँ चाहिँ आज बदनाम भइस् मेरो माइतीमा म चाहिँ किन बदनाम हुनु त अझै बक्ने तिमीलाई चोट लाग्दा छस मलाई पनि देख्छ नि सुरु दुखेको छ माफी माग्छु आई एम सरी सुरु तर अब हामी बुढाबुढी झगडा नगर्ने मिलेर बस्ने हस् हस् भन बुढी हस् भन बुढी हस् भन बुढी चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशमा चिलुड्यो ए होइ ए होइ बुहारी अनि कुरा मिलाएर लिएर आइथ्यौ नि त होइन तिमीले यसको मन पाउने त्यस्तो के कुरा गर्यौ र बोकेरै लिएर आयो हँ मेरो मन फर्कियो भाउ गल्ती मबाटै भएको थियो मैले गल्ती स्विकारिसकेँ बुढाबुढी मिलेम हामी लु तिमी पनि घर हिँड म खाजा पकाउँछु अनि आज परिवार सबैसँगै बसेर खाजा खानुपर्छ ल ल ल तिम्रो जाँदै गर म दुई मुठा घाँस काटेर आइहाल्छु लु लु छिटै है छिटै बुढाबुढी मिलेम हामी ए है ए है हेर त मेरो छोरा बुहारीको मिल्ती के त भन्दाखेरि आखिरमा हो नि यो जोडीमाथि चाहिँ कसैको पनि नजर नलागोस् ल त बुढी यहाँ कसको म्यासेज आयो लङ टाइम नो सी आइहालो केही छैन माया मारेको राधिका को हो यो राधिका मेरो स्कुल पढ्दाको साथी
कम्ता मिल्थ्यौँ हामी, आज कहाँबाट सम्झिन्छ यो राधिकाले मलाई? अहिले पनि मेलमिलाप राम्रो रहेछ नि त। लङ टाइम नो सी, हाइहाल्नु केही छैन। माया मारेको हो अरे अर्काको बुढालाई, यसले भन्न खोजेको के हो? सुरु साथी नि त साथी, अब सँगै पढेको साथी, कुरा नभएको धेरै भएको थियो अनि आज सम्झेकी होला नि त राधिकाले। स्कुल पढ्दाखेरि त सबैका साथीहरू हुन्छन्, तिम्रा पनि छ साथीहरू थिए होला। अँ साथी हो रहेछ, मलाई थाहा हुँदैन यति कुरा। लङ टाइम नो सी, कति भएको तैँले यसलाई नभेटेको? भेट्न तडपेर बसेकी रहेछ नि त राधिके। सुरु मैले भेटेकै छैन क्या, स्कुलको साथी हो। हुन्छ स्कुलको साथी, मलाई चाहिँ इत्रा इत्रा कुरामा शङ्का गर्ने, आफूले चाहिँ बारे केटी राखेर बस्ने, खुरक्क फोन लगाए यसलाई। सुरु स्कुलको साथी हो के, कस्तो तिमी कुरै बुझ्दिनौ? बुझ्दिन त खुरक्क फोन लगा। लाउँदिन, के गर्छस्? स्कुलको साथी हो भनेर भन्दाखेरि मैले यत्रो रणका मचाउनु पर्छ अहिले? फोन नलगाउने भनेपछि तेरो त राधिकेसँग 100% केही छ। फेरि बढी बोलिस, त पर जा त फेरि गनाइस। बढी नबोल, त राधिकालाई फोन लगा। लाउँदिन, के गर्छस्? यसो भए तेरो त राधिकासँग पक्का केही छ। ल छ छ छ भयो छ, तसँग त मेरो ग्रह नै मिल्दैन के, तँ एक हड गइहाल, निस्किहाल। मैले त अघि नै आउँदिन भनेकै थिएँ नि, यो घरमा तँ बस्तो कुकुरनीसँग मलाई बस्नु पनि छैन। ए है ए है, अब घर आउन पाएको छैन, के कुरामा झगडा परिसकेछ? यी कुकुर बिरालालाई कसले सम्झाइदिने? हे भगवान्, लौ न यिनीहरूलाई सम्झाइदिनु पर्यो। त घर आएर राम्रो काम चाहिँ के गरिस् भने नि छोरा, तिन चाहिँ ज्वाइँलाई लखेटिस् के? रोएर कति सता थियो मलाई, अब चाहिँ ढुक्क भयो। फेरि के भयो ज्वाइँ? होइन के भयो बोल्नु न, मलाई हजुरले यहाँबाट किन जबरजस्ती पढाउनु भएको दादा? त्यो घरमा बस्ने वातावरण नै छैन। अब त म ढुक्कै सधैँको लागि मेरै प्यारो ससुरालीमा बस्छु। तँलाई चाहिँ के भयो फेरि? त्यो घरमा म गरी खान सक्दिनँ दादा, त्यो घरमा मलाई बस्नु नै छैन, अब म मेरो यही प्यारो माइतीमा बस्छु। मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो प्यारो ससुरालीमा म बस्छु, मेरो प्यारो माइतीमा म बस्छु, मेरो छोरा अब के गर्ने? रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिङ्गार्छ, नाचौँ बजाई मादल, मनको हटाई बादल, नाचौँ बजाई मादल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो, अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन, जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि, सकिएपछि त सकिगोनी, सकिएपछि त सकि।
Sakkigoni Sakkiye pachi ta Sakkigoni Sakkiye pachi ta Sakkigoni Dabur Red Best presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Title Sponsor Start dental problems sanga learn ko lagi Dabur Red Paste problems le rakcha ko sautara powered by Dish Home Fibonet bharpardo ra bishwasilo cha ma jastai Dish Home Fibonet Hair Color Hair Chaha wala color hoy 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 Godrej Expert Rich Cream Hair Chaha wala color NIC Asia बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी को स्पोन्सर बाय सनफ्लावर सनफ्लावर ऑयल मायाले बाँधेको स्वाद लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative